डोल्पा कर्णाली अञ्चलको एउटा जिल्ला। प्राकृतिक छटाले भरिपूर्ण यो जिल्ला क्षेत्रफलको हिसाबले नेपालकै ठूलो जिल्ला मध्येमा पर्दछ। बादलसँग लुकामारी खेल्दै गरेका हिमाल, याक र चौरीको बथान, हावासँग लहराइरहेका राता निरा तोरणहरू, विश्व प्रसिद्ध सेफोक्सुन्डो ताल, मनै हर्ने थुप्रै छहराहरू, मानिसहरूको सरल अनि निश्चल जीवनशैली डोल्पाका प्राकृतिक अनि सांस्कृतिक विशेषता नै हुन्। प्राकृतिक र सांस्कृतिक रूपले निकै धनी डोल्पा आर्थिक रूपले भने निकै पछाडि परेको छ। भौगोलिक विकटता यसको प्रमुख कारण हो। सडक सञ्जालमा अझैसम्म राम्ररी नजोडिएको डोल्पामा नेपालगञ्ज र सुर्खेतदेखि सीमित हवाई उडानको व्यवस्था भए पनि त्यति नियमित छैन। हवाई सेवा अधिकांश जनसाधारणको पहुँचभन्दा बाहिर रहेको छ। यसैले थुप्रै डोल्पालीले डोल्पाभन्दा बाहिरको संसार देखेका छैनन्। उपल्लो डोल्पा, माझ डोल्पा र तल्लो डोल्पा गरी तीन क्षेत्रमा विभाजित डोल्पाको फरक भौगोलिक बनावटको कारण यहाँ खेतीपाती निकै कम हुन्छ। यहाँका मानिसको जीवनयापनको उपाय भनेको पशुपालन, केही सीमित व्यापार अनि सिजनमा यार्सा गुम्माको खोजी र बिक्री मात्रै हो। खाद्यान्न पहुँचको हिसाबले अधिकांश डोल्पालीले खाद्य सङ्कट बिहोरिरहेका छन् भने उचित खाद्यान्नको अभावमा कुपोषणको शिकार पनि त्यत्तिकै भएका छन्। सुन्दर तर दुर्गम यस जिल्लामा सरकारले केही वर्षदेखि कृषि तथा पशुपालनको क्षेत्रमा ध्यान दिन थालेको छ। उच्च हिमाली जिल्ला डोल्पामा विशेषतः चौरी, भेडा बाख्रा, च्याङ्रा र गाई भैँसीको लागि विशेष कार्यक्रम सञ्चालन भएको छ। उपल्लो डोल्पा र माझ डोल्पामा पालिने चौरीले डोल्पाको विशेषता बयान गरिरहेको जस्तो लाग्छ। चौरी डोल्पालीको लागि सब थोक हो। लगाउने लुगा, खाने दुध, चौरी बेचेर किन्ने अन्न, केटाकेटीको विद्यालय शुल्क, लेखाइ पढाइ सबैको लागि चौरीकै भर पर्नुपर्छ डोल्पालीले। यसैमा छोराहरू पढाउने अनि त्यो फिसिस र तेर्ने त्यसैको हाम्रो यही चौरीबाट हो। वर्षको आमदानी कहिले हुन्छ 1-2 लाख हुन्छ, कहिले त फेरि घाटा हुन्छ, त्यसै कहिले त घाटा भएर फेरि किन्नुपर्छ फेरि अर्कोबाट। अब हाम्रो यहाँ समस्या के छ भने यो बाघहरूलाई यस्तो समस्या छ, यो हिउँ चितुवा समस्या छ, चिनतिर पनि अब समस्या त हाम्रो धेरै छ। अब गाडी यहाँ पुग्दैन, गाडीको समस्या छ, गाडी चाहिएको छ। अनि अब चिनबाट अब गाडी आउँछ कि तलबाट आउँछ, अहिले अहिलेसम्म आएछन्। हामी समस्या त धेरै छैन, अब चाहिँ यहाँबाट चाइनासम्म, चाइनाबाट यहाँ गर्नु पुग्नसम्म हामी यो पशुपालन जागेर लिनुपर्छ। दाउरा समेत जानुपर्छ, दाउरा पनि नलगाएसम्म हुँदैन, दाउरा पनि लगेर जानुपर्छ। सर हामी यो चरण खर्कमा लिँदाखेरि सर एकदम भिर छ, त्यसलाई हामी समस्या चाहियो। अब आफैले बनाएपछि फेरि काठ टाढाबाट ल्याएर बनाउनुपर्छ, मान्छे बनाउने कोही मान्छे सहयोग पाउँदैन, आफैले बनाउनुपर्छ। त्यो भिर भिर फेरि त्यसलाई सहयोग पनि पाउनु पऱ्यो। अनि माथितिर पनि फेरि पानीको पनि नहुने ठाउँ छ, त्यो पानी नहुने पारे मूल पानी ल्याउनु पऱ्यो, त्यो पनि समस्या छ। भन्नु एकदम राम्रो छ, भिरै भिर भिर जान ठाउँमा भिर छ, त्यो भएर यसमा सहयोग पाउनु पऱ्यो। चौरी पालन त्यति सहज छैन। उच्च हिमाली भेगमा पालिने चौरी हिउँ पर्न थालेपछि तल्लो भेगमा अर्थात् खर्कमा सार्नुपर्छ। यसरी गोठ सार्दा गोठसँगै सबै मानिस तल्लो क्षेत्रमा सर्ने गर्दछन्। तल्लो क्षेत्रमा सरेपछि चौरीलाई केही नहोस् भनेर विशेष पूजा गर्ने गरिन्छ, वनदेवी अझ भनौँ प्रकृतिको। हामी सालै पछि यस्तै गरेर चौरी चौरनको निम्ति यो ठाउँ जुन ठाउँलाई पुँदाचौर, थेम्चा या खर्क भनिन्छ, त्यो ठाउँमा हाम्रो चरिचरणको लागि हामीले पशु वस्तु च्याङ्रादेखि लिएर याक, झोपा, घोडाहरू सबैलाई सधैँभरि यहाँ ल्याउने गर्छौँ।
ती पशु वस्तु देखि लिएर मान्छेहरुलाई यत्रो लेगमा ल्याइसकेपछि अब विभिन्न किसिमका रोगहरु हुन्छ त्यस्तो रोगहरु नलागोस् दैवी प्रकोप नपरोस् चोटपटक नलागोस् उपचार गर्न धेरै टाढा छ अब चाहिँ डाक्टर सुविधाहरु त्यस्तो औषधि उपचारको व्यवस्थाहरु त्यतिको छैन त्यो नलागोस् भनेर हामी परम्परागत देखि यो पूजाहरु गर्दै आएको छु र यो विशेष गर्नको कारण पनि त्यही हो त्यही सबै शान्त रहोस् वन देवी देवताले सबैको कल्याण गरोस् भनेर चाहिँ यो पूजा आजा गरिन्छ तर पनि प्रकृति कहिलेकाहीँ कतिसम्म क्रूर बनिदिन्छ भन्ने उदाहरण हुनुहुन्छ विश्व प्रसिद्ध कलाकार थिन्ले जसले पालेका थुप्रै चौरीहरू हिउँ पहिरेको चपेटामा पर्यो 130 वटासम्म चौरी पालेका थिन्लेको अनुमानमा गत वर्ष मात्रै डोल्पामा हिउँ पहिरोमा परेर 450 वटा भन्दा बढी चौरी मरे त्यसको क्षतिपूर्ति कतैबाट भएको छैन बरु चौरीको बिमाको व्यवस्था भइदिए चौरी पालन अलि सहज हुने थियो भन्ने विश्वास छ थिन्लेको हिउँ परेको हामी यस्तो फागुन महिना हामी मान्छे यहाँबाट सालदाङ जाँदासम्मले 400 पुग नापुग मरेछ अब अहिले त्यहाँदेखि फागुन ऊ गर्यो चोत भेजक 2 महिना बितानमा अझ 20-30 मर्यो होला 450 मरेपछि जैतो छ अहिलेसम्म बिमा गर्नुभएको छैन बिमा नगरी त अहिले म यो उमा भिन्नारमा बिमा गरिदियो भने आएको हो आएर चाहिँ बिमा गर्नेको मान्छे अहिले पुग्दै छ भन्छ अनि अब त थाहा पायो थाहा पाएर हाकिमले पनि बिमा गर्नुपर्छ गरौँला भुने राज्य छ त्यसो त चौरी पालक कृषकहरूको लागि चौरीको हाडनाता प्रजनन पनि बिस्तारै समस्या बन्दै गएको छ खर्कहरू टाढा टाढा रहेका छन् चिनिया क्षेत्रबाट महँगो मूल्यमा याकको खरिद गर्नुपर्छ याकलाई डोल्पासम्म ल्याइपुर्याउन त्यत्तिकै झन्झट बिहोर्नुपर्छ यसैले सरकारी तवरबाटै केही सहज रूपमा प्रक्रिया अगाडि बढाइदिए डोल्पालीलाई ठुलो गुण लाग्ने थियो भन्छन् चौरी पालक कृषकहरू नेपाल सरकारबाट आएको सहयोग सुविधा अनुसारको चाहिँ औषधि उपचारहरू अहिलेसम्म गरेको छैन अबका दिनहरूमा अब भेटनरीबाट त्यस्तो किसिमको औषधि उपचारको व्यवस्था यो पशु वस्तु पाल्ने कृषकहरूलाई चाहिँ त्यो सुविधा पुगेको भए धेरै राम्रो हुने थियो हामी चाहिँ पशु वस्तु कृषकहरूको लागि पाल्ने कृषकहरूको लागि अब भेटनरीबाट औषधि उपचारको राम्रो राम्रो औषधि उपचारको व्यवस्था अनि डक्टरको जिटिए साहबहरूको व्यवस्था अब साथसाथमा चाहिँ हामीहरूलाई चाहिँ अब चौरी पाल्नेलाई चौरीको याक बेलन अनि च्याङ्रा पाल्नेलाई च्याङ्राको जस्तो किसिमको बेलन अनि त्यस्तै पाइदिएको भएदेखि धेरै राम्रो हुने थियो जिल्ला पशुसेवा कार्यालयले डोल्पामा पशुपालनको प्रचुर सम्भावना देखेर पशुपालन कार्यक्रममा विशेष ध्यान पुर्याउन थालेको छ भौगोलिक विकटता धेरै भए पनि आगामी दिनमा चौरीको तथ्याङ्क राख्ने र चौरीको बिमाको प्रयास गरिने सरकारी अधिकारीहरू बताउँछन् त्यसो त यसपटकदेखि जिल्ला पशुसेवा कार्यालय डोल्पाले गाईको नस्ल सुधारको लागि कृत्रिम गर्भाधान कार्यक्रमको पनि सुरुवात गरेको छ आयोजनाले मुख्य कामहरू गरेको चाहिँ अब कर्णाली विशेष कार्यक्रम प्रसार कार्यक्रम र कृषि तथा खाद्य सुरक्षा कार्यक्रम यो अन्तर्गत पशु प्रजनन नस्ल सुधारका कार्यक्रम जसलाई भनिन्छ त्यो नस्ल सुधारका कार्यक्रम आय आर्जनका कार्यक्रम र पशुहरूलाई चाहिँ राम्रो पद्धतिबाट चाहिँ त्यो उन्नत तरिकाबाट पाल्नको लागि खर्क विकासका कार्यक्रमहरू चाहिँ यो पशु सेवा कार्यालय मार्फत चाहिँ त्यो भइरहेको छ पशु विकासको लागि यो जिल्ला एकदम पोटेन्सियल जिल्ला हो यो जिल्लामा चाहिँ कृषिभन्दा पनि बढी पशुपालनमा चाहिँ कृषकहरू आधारित छ किन आधारित छ भनेपछि यहाँ सिँचाइको चाहिँ त्यतिको राम्रो सुविधा छैन यहाँ खर्क चरणहरू प्रशस्त मात्रामा छ र यो जिल्लालाई 3 भागमा बाँडेको छ माथिल्लो भेग मध्य भेग र तल्लो भेग अनि माथिल्लो भेग जहाँ चाहिँ अब त्यो हाई अल्टिच्युड छ त्यहाँ चाहिँ त्यो चौरीहरूको पालन राम्रो छ र मध्य भागमा चाहिँ त्यो बाख्रा र च्याङ्राको छ र दक्षिणी बेल्टमा चाहिँ गाई भैँसी त्यो पालन भइरहेको छ र यहाँ चरण क्षेत्र प्रशस्त भएकोले र घाँसको समयमा घाँस पनि प्रशस्त भएकोले पशुपालनको लागि एकदम अत्यन्त उपयोगी जिल्ला मानिन्छ गाईको कृत्रिम गर्भाधान कार्यक्रमले कृषकहरूमा उत्साह निकै थपेको छ
डोल्पा जिल्ला चाहिँ खेती योग्य भन्दा पनि पशुपालनको बाट अलिकति आयस्रोत भएको जिल्ला हो किनभने चरण क्षेत्र बढी छ पशुपालनबाट नै आय उनको जीविका उपार्जन भइरहेको छ अनि त्यहाँनिर हाम्रो भूमिका राम्रो छ सर पशुको नस्ल सुधार कार्यक्रमले पशुपालन व्यवसाय निर्वाहमुखी मात्र नभई आय आर्जनको समेत स्रोत बन्न सक्नेतर्फ कृषकहरू उत्साही भएका छन् कार्यक्रमप्रति डोल्पाली कृषक आशावादी देखिएका छन् सफल भयो भने हामी धेरै सन्तुष्ट छौँ हामीले नि उन्नत जातको चाहिँ साँडे गाई भेडा बाख्रा अरूको जस्तो भयो हाम्रोमा गाईमा भएको थिएन वर्षक त हामीले साँडे नै जर्सीको खोज्या हो अब आफ्नै घरमा उत्पादन भयो भने हावापानीमा मिलेर पाल्न पनि सजिलो हुने भएकोले हामीलाई त यो कार्यक्रम सफल भइदिएको र जन्मिदिएमा हामी धेरै सन्तुष्ट सरकारको सीमित स्रोत साधनले एकैचोटि यो कार्यक्रम सञ्चालन गर्न गाह्रो परेको छ यसको प्रमुख कारण फेरि उही यातायातको असुविधा समस्या जरुरी छ किनभनेदेखि अब सबै कृषक अब बुझेको पनि छैन कृत्रिम गर्भाधान के हो होइन एक त सर्वप्रथम पहिले उनीहरूलाई भन्नु पर्यो कन्भिन्स गर्नु पर्यो त्यसैले गर्दाखेरि हामीले बिचबिचमा प्याकेज प्रोग्रामहरू किरिगम मिसन प्रोग्रामहरू बाँझोपन शिविर होइन यिनीहरू लग्नुको कारण यति हो कृषकले यिनीहरू नि शुल्कमा हामीले अहिले नि शुल्कै भनौँ न हामीले गरिरहेको छौँ नि शुल्क दिइरहेको छौँ तब यतिको प्रगति भइरहेछ नेपालगञ्जदेखि तरल नाइट्रोजनमा डुबाएर उन्नत जातको गोरुको वीर्य डोल्पासम्म ढुवानी गर्न नै गाह्रो छ कृषकको माग अत्याधिक छ प्रजनन सम्बन्धी कुरा उसमा चाहिँ अब राँगो बोकाहरू वितरण जुन हुन्छ नि त्यस्तोमा पनि अलिकति अझै बढाउन पाए हुन्थ्यो जस्तो कृत्रिम गर्भधानको कुराहरूमा पनि धेरै माग आइरहेको छ यता किन भन्दा अब यो भोट क्षेत्रभन्दा हाम्रो यो अलिकति तल्लो भेगतिर भएको हुनाले यहाँ सबै किसिमको जस्तो यो त्रिपुराकोट गाविसको अलि माथिल्लो ठाउँमा जाने हो भने यागहरू पालिन्छ त्योभन्दा तल जाने भने भेडाहरू बाख्राहरू पनि छ भने त्यही यहाँ तल यो हाम्रो स्यागन र वरिपरि त गाईहरू जस्तो जर्सी साँडेहरू पनि यहाँ हुने भएको हुनाले त्यसको पनि अझै त्यस्तो भइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो छ र चरण विकासहरू जुन छन् नि त्यस्तोमा पनि डाले घाँसहरू भुइँ घाँसहरू नयाँ नयाँ जातहरू त्यस्तो भए हुन्थ्यो भन्ने तिनीहरूको अझै जिज्ञासा छ कृषकहरू स्रोत र साधन्य भ्याएसम्म कृत्रिम गर्भाधान कार्यक्रम डोल्पामा सफल बनाई छोड्ने अभियानमा लागेका छन् जिल्लाका सम्पूर्ण सरकारी निकाय राजनीतिक दलका कार्यकर्ता अनि स्थानीय जनसाधारण यो पशुपालन व्यवसायको अवस्था डोल्पा जिल्लामा तपाईँको पुरातनवादी पुरानो शैलीबाट जुन बाख्रा पाल्ने भैँसी पाल्ने अनि घोडा पाल्ने कुखुरा पाल्ने पुरानै परम्परा अनुसार छ एउटा उन्नत तरिकाले एउटा व्यावसायिक तरिकाले पालन डोल्पामा प्रायः अहिलेसम्म भइसकेका पनि छैन अहिले सुरुवात त छ कृत्रिम अवधारणा कृत्रिम गर्भधारण गर्ने कारण तपाईँको दुनैमा नभएर डोल्पा जिल्लाको 23 गाविसमा दुनै सदरमुकाममा बिचबेलमा पढ्ने भए तापनि यो गर्भधान तँ अलिक पशुपालन कुमै हुन्छ दुनै गाविस सदरमुकाममा त्यस कारणले यो मध्य भेगमा यो मध्य बेल्टमा पनि रुकुम चाडकोट मध्य पश्चिमाञ्चलको पाइप पर्ने र एकदम भ्यू पोइन्ट भएको ठाउँ त्रिपुराकोट गाविसमा पनि कृत्रिम अवधारण यो पनि यहाँ हुनुपर्छ यहाँ सबैको उन्नत जातहरूको बिउ बिजनको पनि चरणहरू पनि गाईबस्तुहरू पनि हरियो परे पनि खाने अलि अन्त जिल्ला अन्त गाविसभन्दा पनि यहाँ त्रिपुराकोटमा अलिकति तातो पनि छ विकासी गाईहरू पनि साँडेहरू पनि लिएर पनि खपत हुने अलिक डालाहरू घाँसहरू पनि हुने भए हुनाले यो कृत्रिम अवधारणा के अरे दुनै सदरमुकाम भए तापनि यो त्रिपुराकोटको यो बगरमा एउटा सञ्चालित यो हुनुपर्छ र त्रिपुराकोटमा लागु हुनुपर्छ भन्ने हाम्रो मान्यता जिल्ला स्थित सरकारी कार्यालयहरू पनि जिल्लामा पशुपालन कार्यक्रम सफल पार्न दत्तचित्त भई लागि परेका छन् यसको लागि जिल्ला विकास समितिले बिमाको पहल गरिरहेको छ भने जिल्ला प्रशासन कार्यालयले सम्पूर्ण कार्यमा समन्वयको भूमिका निर्वाह गरिरहेको छ पशुसँग सम्बन्धित पशु व्यवसायहरू पशुपालनसँग सम्बन्धित उसको लागि विभिन्न गैर सरकारी संस्थाहरू पनि छन् तिनीहरूले पनि पशु सेवा कार्यालय मार्फत अथवा पशु सेवा सङ्घ कार्यालयसँग कोअर्डिनेसन गरेर विभिन्न कामहरू पनि गरिरहेछन् त्यसले गर्दाखेरि अब जिल्ला प्रशासन कार्यालयको हाम्रो भूमिका भनेको के भने उहाँहरूको काममा सपोर्ट गरिदिने उहाँहरूले गरेका काममा सपोर्ट गरिदिने उहाँहरूलाई चाहिएको विषयवस्तुहरू हामी दिदी
केही आफूले गर्ने काम कार्यक्रमको लागि कहीँ कुनै किसिमको अवरोध आयो भने त्यसलाई हटाइदिने र त्यसमा चाहिँ समन्वयकारी भूमिका हामी निर्वाह गरिदिन्छौँ। यो जिल्लामा पशु बिमा सम्बन्धी कार्यक्रम चाहिँ लागू गर्न सकिरहेको अवस्था छैन, बिमा कम्पनीको हाम्रो अलिक पहुँचको अभावको कारणले पनि, किनकि डोल्पा जिल्ला अलिक दुर्गम जिल्ला हो र यहाँ चाहिँ बिमा कम्पनीहरूका कुनै शाखा पनि नभएको हुनाले पशु बिमा सम्बन्धी कार्यक्रम जो नेपाल सरकारले चाहिँ लागू गर्न गइरहेको छ त्यो चाहिँ यस जिल्लामा लागू गर्न अलिक असजिलो भइरहेको अवस्था छ र मलाई लाग्छ यो पशुपालनको क्षेत्रमा पशु बिमालाई चाहिँ अलिअलि प्रभावकारी ढङ्गले हामीले कार्यान्वयन गर्न सकेको अवस्थामा जनमानसमा चाहिँ पशुपालनतर्फ मैले यसमा हुने जोखिमलाई न्यूनीकरण गरेर त्योतर्फ चाहिँ अगाडि बढेर आय आर्जनका क्रियाकलाप अगाडि बढ्न सक्ने थियो जस्तो लाग्छ। त्यसले मूल रूपमा अहिले हामीले चाहिँ पशु बिमा सम्बन्धी कार्यक्रमलाई आगामी वर्षमा कार्यान्वयन गर्न सक्यो भने यो चाहिँ साह्रै उत्तम हुने थियो जस्तो लाग्छ मलाई। डोल्पालाई खाद्य सुरक्षाको दृष्टिकोणले सम्पन्न बनाउने हो भने पशुपालनको राम्रो विकास र विस्तार हुनैपर्छ। भूगोल र सिमानाले पर पारे पनि अन्य क्षेत्रको मानिसको मन र मस्तिष्कमा डोल्पा पर छैन। यो सुन्दर हिमाली क्षेत्रको विकास र विस्तारको लागि पशुपालन अनिवार्य शर्त रहेको र पशुपालनको विकासको लागि नेपाल सरकार, कृषि विकास मन्त्रालय, पशु सेवा विभाग पछि नपर्ने भनाइ राख्नुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर केशव प्रसाद प्रेमी। एनिमल प्रोटिन जतिको उपयुक्त प्रोटिन स्वास्थ्यको लागि, कुपोषणबाट हटाउनको लागि, रोगबाट लड्ने क्षमता वृद्धि गर्नको लागि अरू प्रोटिन हुँदैन। त्यस कारणले पनि हामीले पनि चाहिँ के भन्दा नियमित कार्यक्रममा चाहिँ यसलाई हामीले जोड दिएका छौँ र अन्य दात्रे निकायहरूबाट पनि र सरकारले पनि जोड दिइरहेको छ, तर आउने दिनहरूमा पनि यसलाई थप जोड दिएर विशेष गरेर कुपोषणग्रस्त इलाकाहरूमा चाहिँ यो न्युट्रिसन सेक्युरिटीको लागि लाइफ स्टक कम्पोनेन्टलाई महत्त्व दिएर चाहिँ लानुपर्ने स्थिति चाहिँ मैले देखेको छु। डोल्पालाई यसको भौगोलिक बनावटको आधारमा पशुपालनमै विशेष जोड गरिनुपर्ने र यसको लागि सरकारले विशेष पशुपालन क्षेत्रको रूपमा घोषणा गरी चौरी, भेडा बाख्रा, गाई र भैँसीको विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने माग रहेको छ। साँच्चै प्राकृतिक र सांस्कृतिक रूपले सम्पन्न डोल्पालाई आर्थिक रूपले सम्पन्न बनाउने हो भने पशुपालन पहिलो र अनिवार्य शर्त हो। यसको लागि पशुको नस्ल सुधार, हावापानी सुहाउँदो पशुपालन, पशु बिमा र विशेष सहुलियतको व्यवस्था गरिनु पर्दछ, जसले गर्दा डोल्पाली जनताले भौगोलिक रूपले सिंहदरबारबाट डोल्पा टाढा रहे पनि मन मस्तिष्कमा सधैँ डोल्पा नजिक रहेको महसुस गरून् अनि आफ्नो आर्थिक उपार्जनको बाटो सहज बनाउँदै डोल्पालाई पनि एउटा समुन्नत र नमुना जिल्ला बनाउन सफल हुन्।